आदरणीय दर्शकवृन्द तथा श्रोता साथीहरू, यो ट्यु ग्राउन्ड हो र यो ट्यु ग्राउन्डमा अब आइसिसी क्रिकेट वर्ल्ड कप जुन छ 2020 क्रिकेट वर्ल्ड कप त्यसको चाहिँ एसिया रिजनलको चाहिँ फाइनल खेलहरू एसिया रिजनलको प्रतियोगिता चाहिँ यहाँ हुँदैछ र मुल्पानीमा पनि हुनेछ। नेपालको म्याचेसहरू चाहिँ यही छ र यो ग्राउन्डमा चाहिँ अब अन्तिम तयारीहरू भइरहेको हामीले देख्न सक्छौँ। तपाईले दृश्यमा देख्न सक्नुहुन्छ, यहाँ रोलरहरू तैनात गरिएको छ, धमाधम काम भइरहेको छ मित्रहरू, देख्न सक्नुहुन्छ तपाईले। यो सुन्दर ग्राउन्ड यो कीर्तिपुर स्थित ट्यु इन्टरनेसनल क्रिकेट ग्राउन्ड हो। अक्टोबर 30 तारिकबाट सुरु हुँदैछ आइसिसी मेन्स T20 वर्ल्ड कप एसिया रिजनल फाइनल हैन, र त्यसको लागि चाहिँ 8 वटा टिमहरू बीच प्रतिस्पर्धा हुनेछ र यी छनौट भएर आइसकेका 8 वटा टिम हुन् र यो टिमहरूबाट 2 वटा टिम जुन चाहिँ फाइनलिस्टहरू हुन्छन् यो प्रतियोगिताको, ती टिमहरू चाहिँ जुन क्रिकेट वर्ल्ड कप छ T20 को त्यसको लागि चाहिँ प्रतिस्पर्धा गर्न जान पाउनेछन्। नेपालमा हुने एसिया रिजनल फाइनल जुन छ, जुन 2 वटा टोली छनौट गर्ने प्रतियोगिता, त्यसको लागि चाहिँ बहराइन, हङकङ, चाइना, कुवेत, मलेसिया, नेपाल, ओमान, सिङ्गापुर र युएईले प्रतिस्पर्धा गर्नेछन्। यस प्रतियोगिताको लागि नेपालको टिम पनि अनाउन्स भइसकेको छ मित्रहरू। नेपाली टिम कप्तान रोहित कुमार पौडेलको कप्तानीमा चाहिँ यस प्रतियोगितामा गइरहेको छ र उहाँसँगै कुशल भुर्तेल, सन्दीप लामिछाने, आसिफ शेख, गुलसन झा, कुशल मल्ल, करण केसी, दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी, ललित राजवंशी, सन्दीप जोरा, अविनाश बोहरा, विनोद भण्डारी, विवेक यादव र प्रतीश जीसी रहेका छन्। यस प्रतियोगितामा बहराइन, हङकङ, चाइना, कुवेत र युएई एउटा समूहमा रहेका छन् भने नेपाल, ओमान, सिङ्गापुर र मलेसिया अर्को समूहमा रहेका छन्। यो दुईटै समूह चरणको प्रतिस्पर्धा पहिला हुनेछ, त्यसपछि चाहिँ सेमी फाइनल हुनेछ र सेमी फाइनलबाट चाहिँ फाइनलिस्टहरू जो 2 वटा हुनेछन् विजेताहरू, जो सेमी फाइनलको जितेर फाइनलमा आउनेछन् र ती फाइनलमा आउने 2 टोली चाहिँ वर्ल्ड कपको लागि जानेछन्। नेपालको म्याचेसहरूको बारेमा कुरा गर्नुहुन्छ भने मित्रहरू, नेपालको म्याच चाहिँ पहिलो म्याच चाहिँ सिङ्गापुरसँग छ जुन 30 तारिकमा रहेको छ। यो 9 बजे सुरु हुनेछ र यो कीर्तिपुरमा खेलिनेछ। नेपालको म्याच ग्रुप चरणको म्याचेसहरू सबै नेपालको चाहिँ कीर्तिपुरमै खेलिनेछ मित्रहरू। सो 30 तारिकमा बिहान 9 बजे नेपाल भर्सेस सिङ्गापुरको म्याच सुरु हुनेछ। त्यस्तै गरिकन नेपालको अर्को म्याच चाहिँ रहेको छ, नेपालको अर्को म्याच चाहिँ तपाईको 31 तारिकको दिन रहेको छ जुन चाहिँ मलेसियासँग रहेको छ र यो चाहिँ 1:30 बजे सुरु हुनेछ। 1:30 बजे मलेसियासँग नेपालले दोस्रो म्याच खेल्नेछ। यो चाहिँ 31 तारिकमा 1:30 बजे खेल्नेछ दिउँसो। र त्यसै गरिकन नेपालले अर्को म्याच चाहिँ 2 नोभेम्बरमा खेल्नेछ र यो म्याच चाहिँ नेपालले ओमानसँग खेल्नेछ। यो चाहिँ बिहान हुने खेल हो, 9 बजे हुने खेल हो। यो चाहिँ 3 वटा म्याच नेपालले समूह चरणमा खेल्नेछ। त्यसपछि नेपाल चाहिँ सेमिफाइनल प्रवेश गर्नेछ र नेपाल सेमिफाइनल नेपालको म्याच चाहिँ 11 बजे सुरु हुनेछ भने सेमिफाइनलको दिन चाहिँ 3 तारिक रहेको छ। 3 तारिक 3 नोभेम्बर 3 नोभेम्बरको दिन दुईटै मैदानमा, मुल्पानी र कीर्तिपुर दुईटै मैदानमा एउटा सेमिफाइनल हुनेछ र त्यसपछि 5 तारिकको दिनमा 11 बजेबाट फाइनल खेल ट्युको कीर्तिपुर ट्यु परिसरभित्र रहेको जुन चाहिँ मैदान छ, क्रिकेट ग्राउन्ड छ, यो क्रिकेट ग्राउन्डमा चाहिँ हुनेछ मित्रहरू। यहाँ चाहिँ जुन युएई र नेपालको बिचमा जुन फाइनल खेल भएको थियो
फेस्टिभलको सिजनको अन्तिम दिन धेरै मान्छेहरू चाहिँ बाहिरबाट फर्किने दिन भएको हुनाले चाहिँ त्यति धेरै दर्शक हुँदैनन् कि भन्ने धेरैजनाको अपेक्षा, धेरैजनाले क्वेसन गर्नुभएको थियो। तर खचाखच दर्शकहरू भरिएको तपाईँले दृश्यहरू देखिसक्नु भएको छ होला मित्रहरू। नेपाली क्रिकेट टिमलाई मायाको कमी छैन, दर्शकहरूको तर्फबाट भरपुर माया बर्साइएको छ। अब चाहिँ सम्बद्ध निकायहरूले पनि यसलाई चाहिँ क्रिकेटलाई चाहिँ माथि लानलाई केही विशेष कदमहरू चाल्नुपर्ने बेला चाहिँ भइसकेको छ। हामी त्यसको लागि सम्पूर्ण क्रिकेट प्रेमी मित्रहरूको तर्फबाट माग पनि गर्दछौँ। र यसरी चाहिँ यो टियु ग्राउन्ड हो र टियु ग्राउन्डमा चाहिँ अब नेपालले 3वटा म्याचहरू जुन समूह चरणको म्याचहरू छ त्यो 3वटा म्याच खेल्नेछ। आइसिसीले आयोजना गर्ने प्रतियोगिता हो र त्यसपछि चाहिँ नेपालले सेमिफाइनलमा विजेता बनेर फाइनल खेल्नेछ मित्रहरू। र अबको करिब एक हप्ताको जुन समय छ 7-8 दिनको, यो चाहिँ नेपाली क्रिकेटको लागि निकै क्रुसियल छ। यहाँनिर चाहिँ नेपालले फाइनलिस्ट हुँदै अगाडि बढ्न सक्यो भनेपछि चाहिँ नेपालले 10 वर्षपछि फेरि वर्ल्ड कप खेल्ने सपना पुरा हुनेछ। र अहिलेसम्मको नेपालको पर्फर्मेन्स हेर्दाखेरि, नेपाल टिमको स्टाटस हेर्दाखेरि, नेपाल टिमको खेल हेर्दाखेरि चाहिँ यो समय चाहिँ अब नेपालले वर्ल्ड कप पक्कै पनि खेल्नेछ। यसपालि चाहिँ नेपालले वर्ल्ड कप खेल्ने सम्भावना धेरै रहेको देख्न सकिन्छ। धेरै दर्शकहरू, क्रिकेट प्रेमीहरू पनि यसमा विश्वस्त हुनुहुन्छ कि यसपालि चाहिँ नेपालले फेरि क्रिकेट वर्ल्ड कपको लागि छनौट हुनेछ भनेर। सो 2024 को वर्ल्ड कप जुन चाहिँ T20 वर्ल्ड कप छ, यो चाहिँ 2020 वर्ल्ड कप आइसिसीले आयोजना गर्ने प्रतियोगिता 2024 मा वेस्ट इन्डिज र युएसए मा हुँदैछ र यसको लागि चाहिँ नेपाल छनौट हुने पक्का छ। दर्शकहरूको माया उपस्थितिले चाहिँ हाम्रो टिमलाई धेरै साथ दिनेछ। हिजोको खेलमा नेपाल हार्यो, कतिजना दर्शकहरू निराश पनि हुनुहुन्छ। तर अब खेल भनेपछि हार जित भइ नै हाल्छ। एउटा ठुलो प्रतियोगिता सुरु हुनुभन्दा अगाडि त्यो ठुलो प्रतियोगितामा हार्नु, कुनै एउटा म्याच हार्नुभन्दा यहाँनिर चाहिँ आफैले आयोजना गरेको एउटा सिरिजको एउटा म्याच हार्दाखेरि बरु ठिकै छ भनेर चाहिँ हामीले चित्त बुझाउनु पर्ने हुन्छ। र आशा छ नेपाली टिमले अबको खेलहरू निकै दमदार रूपमा खेल्नेछ र जुन चाहिँ हाम्रो क्रिकेट प्रेमीहरूको सपना छ, क्रिकेट खेलाडीहरूको पनि एउटा चाहिँ भनौँ न, उहाँहरूले लामो समयदेखि यसैको लागि सङ्घर्ष गर्नुभएको छ। वर्ल्ड कपको ढोका नजिकै छ नेपाल, र त्यहाँ गएर पनि एउटा पर्फर्मेन्स देखाउने आफ्नो मौका मिल्नेछ। त्यसैले गर्दाखेरि चाहिँ हामी नेपाली टिमलाई शुभकामना दिन चाहन्छौँ। हामी सबै फ्यानहरूको तर्फबाट, क्रिकेट प्रेमीहरूको तर्फबाट चाहिँ उहाँहरूलाई धेरै धेरै शुभकामना छ। र नेपालले चाहिँ पक्कै पनि यो कीर्तिपुर स्थित टियु ग्राउन्ड नेपालको लागि धेरै पटक शुभ पनि साबित भएको छ। भर्खरै मात्र केही महिना अगाडि नेपालले चाहिँ एसिया कप यही ग्राउन्डबाट क्वालिफाई गरेको थियो र अब वर्ल्ड कप पनि नेपालले यही ग्राउन्डबाट क्वालिफाई गर्नेछ मित्रहरू। हजुरहरूको उपस्थिति निकै नै बलियो रूपमा नेपाली टिमलाई साथ दिँदै अगाडि बढ्नेछ भन्ने विश्वास छ। हामी निरन्तर अपडेट लिएर हजुरहरूमाझ उपस्थित हुनेछौँ। अहिलेलाई बिदा चाहन्छौँ। हस्त नमस्ते, धन्यवाद।